I am back. आज क्लास पनि भएन, राम्ररी है फर्स्ट क्लास दुईवटा प्रोग्राम गर्ने दिन भएको थियो, सेकेन्ड क्लासमा रमाइलो मात्रै भयो। आज स्टुडेन्टहरू जम्मा हाफ पनि थिएन क्या, अराउन्ड 40% मात्रै थियो, सो क्लास दिनु पनि दिएर भएन। त्यो घर फर्किनु लागेको, त्यो पठा बन्द गरेको, लाइन चेयर जाने थियो क्या। हेरौँ अब अर्को राइड त लिन्छु कि लिँदिनँ होला थाहा छैन, रोडको कन्डिसन हेरेर। यो चाहिँ घरतिरै जाने राइड भयो, मैले चेक गरेको, कल गरिदिउँ है एक। हेलो, हजुर नर्विक हस्पिटलमा हो? हजुर हजुर, ए हस् हस्, त्यस्तो पनि हुन्छ है। अहिले चाहिँ लोकेसन हुन्छ, अर्को राइड के छ? लाजिङ पार्क ठिकै छ, जानुपर्छ क्या, टाढै हुनुहुन्छ क्या फेरि। इन्डियल टावर हुन्छ, यो राइड लिउँ है त, लाजिङ पार्कबाट। अब त्यही गरी जस्तो हेरौँ, अब गाडीहरू चलेर हुन्छ, त्यो घर जान पनि मिल्यो नि त। हेलो हेलो, हजुर लाजिङ पार्क जानुपर्ने हो, ए लोकेसन मिल्छ हजुरको? ए अनि गाडीहरू कस्तो छ दाजु, सिचुएसन रिक्स त छैन? ए हुन्छ हुन्छ, म चाहिँ कलेज छुट्टी भएकोले अब आउनु लागेको क्या, त्यही भएर सोधेको छु कि है। म 5 मिनटमा आइपुग्छु है दाजु, ल। लो साथी, है गाडीहरू चल्यो रहेछ मजाले है, फेरि छैन। अब हेरौँ त्यहाँबाट अर्को ट्रिप लिउँ कि नलिउँ, त्यो चाहिँ गर्दै थाहा हुन्छ। आज चाहिँ धेरैलाई बाइकवालाहरू पनि अब भक्तपुर कता कताबाट आउने साथीहरू चाहिँ गाडीमा आएको थियो, सबैले अनि मलाई होइन जित्राउँदै थियो, ल है ल है साथी आज फरक गरिदिनु पऱ्यो सबैलाई भनेर होइन। यो त अब यो 1 घन्टा जतिमा है, अहिले कति 9:05 त भएको क्या, नर्मल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, भयो कि राम्रो हो नि होइन। बन्दहरूलाई युज गर्नु त हुँदैन, अब त्यो हिसाबले कुन कुरामा गरेको होइन, प्रोजेक्ट गरेको ठिकै हो, तर पनि अब मान्छेलाई के परिहाल्छ यताउति राम्रो तरिकाले गर्दा चाहिँ सपोर्ट गर्नुपर्छ, तर यस्तो बन्द तोडलाई चाहिँ होइन सपोर्ट गर्नु भएन। बानेश्वर ब्याङ्केट, सुन न बानेश्वर ब्याङ्केट जाने यतैबाट हो हजुर, ए यही हो ए भएन होला, ल हुन्छ धन्यवाद है दाजु, चाहिँ चलाउनु भएको रहेछ लोकेसनबाट, है कमेडी भयो त, हेर्दै हुनुहुँदो रहेछ उता। ए हजुर चलाउनु भएको, म चाहिँ सोधिरहेको बानेश्वर ब्याङ्केट कता भन्नु, केही नै सोध्यो क्या, मलाई पनि रोडमै जस्तो लागेर, जस्ट नर्मल हुँदैछ बाटो त, बाटो नर्मल छ। बिहान चाहिँ सुनसानै थियो क्या, कलेज बोलाइदियो हामीलाई, अन्त अलिकति थियो त्यस्तो केही भएन। हजुर चाहिँ जब जानु लाग्यो, ए कलेजमा हात छुट्टी भयो आज, स्टुडेन्टहरू आत्ता पनि थिएन, सबजना सुत्दै होला नि जाडोमा बन्द गरेर, धेरै पछि बन्द भयो नि त, अनि फेरि कस्ट पनि फेरि अलिकति त्यही ट्रान्सपोर्टसँगै रिलेटेड भएर चाहिँ अलिक डर पनि भयो नि त, 20% बेसी चार्ज लिएको रहेछ त पठाउमा, 30 रुपियाँ बेसी लिएको, त्यही त त्यो बन्दले होला, त्यस्तो कतै तोडफोड त भएको छैन नि, त्यस्तो केही न्युजहरू छैन है, यतै रोड त
सब सुन्छ न म त यो पठाउको भ्लगहरू पनि यस्तो बनाउँछु कि होइन आज बन्दको पनि यस्तो अपडेट भ्लग भनिरहनु लागेको छु कि फरक पर्छ हजुर यो लाइफ यस्तो लाग्छ थ्याङ्क यू है दाजु अन्त अर्को रिक्वेस्ट आइसकेको छ आफ्नो रेसिपी मेन रे कहाँ हुन्छ अलिक टाढै हुनुहुन्छ यो रिक्वेस्ट गरिदिनु म आज चाहिँ पठाउ राइडरहरू चाहिँ दिनै 10 लाख है होइन अब ल हेर्नु रिक्वेस्ट आएको कालीबाडी जाने यो चाहिँ मैले एक्सिस गरेँ लजिन गर्ने छ मान्छे आम्मामा लजिकै छ हौ ए 10-20 मिनट के भन्छ 20 मिटर अगाडि होला यसो त्यस्तो त्यस्तो यो त रमाइलो फोन गरिहाल त्यस्तो नगर आफू चन्द गर्नुपर्छ तिहार बजे यस्तो अल्छी भएको क्या यही दिन कुर्नलाई पो अल्छी भएको हेलो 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 के भयो हेलो म नजिकै छु लोकेसनमा आउँदा हुन्छ ए हस् हस् म आइहालेँ उहाँको लोकेसन चाहिँ यहीँ देखाइरहेको छ ए वा चाहिएको है चाहिएको हजुर टोल्टी मोड जानुपर्ने हजुर गाडीहरू त सबै नर्मल हुन थालिसकेको छ बन्द भन्दा बसिरहेको थिएँ हाम्रो नि कलेज बोलाइदिएर नि ए हो बिहान 6 बजे लिएर गइयो आखिरमा आधा घन्टा बेसी स्टुडेन्टै आएन अनि हात टुटी गरिदियो कलेज हो सेन्ट जेभियर स्कुलहरू पनि लागेको बिहान चाहिँ फेरि सुनसानै थियो बिहान त अघिसम्म पनि रुटिङ अफ नेपाल बन्दले राख्दाखेरि खाली नै थियो क्या रोड हजुर अहिले जब जाँदै छ त्यही त यतालाई चाहिँ अनि सबै अब नर्मल बरु लेट आउँदा हुन्छ भने 9:30 हो जानु हाम्रो पनि हिजो बेलुका आएको क्या मेल कलेज आउनुपर्छ भनेर अब बिदा भनेर बसिरहेको थिएँ के भन्यो 20-30 हजुर सुन्नु न अनि म चाहिँ पठाउको यस्तो कन्टेन्टहरू पनि राख्छु कि अनि आज चाहिँ बन्दको पनि यस्तो भ्लग बनाऊँ भनेर चाहिँ निस्केको हजुरको कन्टेन्ट मतलब हाम्रो राइडको क्लिप राख्दा केही फरक पर्छ ए हस् थ्याङ्क यू होइन 1.5 किलोमिटर कल पनि आफै आएको अब गाह्रो छ हेलो हेलो हजुर म यता यो हायात अगाडि छु आयात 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 अगाडि टोल्टी मोड हजुर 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 कता हो र तपाईँको लोकेसन मिल्छ ए हुन्छ म लोकेसनमा आएर कल गर्छु नि है दाजु थाहा छ मन्दिर थाहा छ ए हुन्छ हुन्छ हस् हस् ए हस् हस् ल ओ भाइ के हो आज त होइन त्यो माथि 20% बढी बोनस त्यो माथि जता रोग्यो त्यतै रिक्वेस्ट ओ भाइ मेरो त भोक पनि हरायो त के हो यस्तो हजुर लगन खेल मेरो बुक भयो नि दाजु पठाउ एप छैन र ला भर्खरै बुक भयो अर्को हेर्नुहोस् न है के भन्नु अब खै हो यस्तै हुन्छ क्या यसरी सोध्न आउनुहुन्छ होइन उहाँले पठाउ युज गर्नु हुँदैन अब नत्र त म मेरो उसबाट गरिदिन्थेँ होइन उता फेरि अब छिटो आइदिनु भन्नुभएको छ होइन अनि पछि एउटा कुरा चाहिँ यसबाटै म के भन्न चाहन्छु भन्दाखेरि अफलाइन गऱ्यो भनेर त्यो मान्छे पठा अनि पछि कमिसन जोगाउन खोजेको त्यो मात्र हुँदैन क्या अब हुन्छ नि त्यस्तो गर्नेहरू पनि होइन तर अब यस्तो सिचुएसनमा हामी पनि बाध्यता हुन्छ क्या अब हामी रिक्वेस्ट पुगिरहेको हुन्छ अब आज पो रिक्वेस्ट आएको छ अब हामीलाई पनि होइन आओस् पेसेन्जर भन्ने हुन्छ अब उहाँलाई पनि छिटो पुग्नुपर्ने हुन्छ
पठाउ युज गर्नुभएको हुँदैन, त्यो टाइममा एप उहाँको डाउनलोड गरेर रिक्वेस्ट गराउने कुरा पनि आउँदैन होइन, त बुझाउन त सकिन्छ यो चिजको भनेर, तर अहिलेको सिचुएसनमा चाहिँ ठ्याक्क उहाँलाई चाहिँ टाइममा पुग्नु छ नि त, त्यो सिचुएसनमा चाहिँ हामी पनि अब लानै पर्ने हुन्छ क्या। सो है त्यसरी चाहिँ अब अफलाइन भनेर चाहिँ नेगेटिभ वेमा चाहिँ नलिदिनु भन्न चाहन्छु है सबैजनालाई। फेरि लोकेसनमै भन्नुभएको थियो है 750 मिटरभित्र छ, के गरौँ फेरि फोन गरौँ कि, तर होइन होला लोकेसन मिल्छ होला है, कहिले कहिले हुन्छ क्या यस्तो, मान्छे चाहिँ अब रिक्वेस्ट गरेपछि हिँडेको हुन्छ त्यो ठाउँबाट, अनि हामी त्यो ठाउँ पुगिरहन्छौँ, अनि भेटै हुन गाह्रो हुन्छ क्या। मलाई फेरि फोन गरौँ कि जस्तो लागिरहेको छ क्या, फेरि उहाँ यतै भयो भने त उहाँहरूले फेरि फोन गर्छु, किनभने अलिक टाढै छ क्या, अझै 600 मिटर छ। दाजु त्यो मन्दिरबाट तल आएपछि राइट साइडमा एउटा उकालो जाने बाटो त्यहाँबाट छिर्ने होइन, हजुर हजुर ओह्रालो म अर्को बाटो हो तर बुझेँ मैले भन्नु खोज्नुभएको, हजुर ए तपाईँ मेन रोडमै हो, ए हजुर कुन कलेज भन्नुभएको ठ्याक्क भन्नु त, गणेशमान कलेज, ए ल ल त्यो देख्नुभयो त, म अब हुन्छ नि यसरी डाइरेक्ट अहिले उहाँको लोकेसनमा गएको भए मलाई अराउन्ड होइन 1.5 किलोमिटर आउने जाने त्यो हुन्छ नि, टाइम पनि वेस्ट अनि बेसी त्यो दुःख हुन्छ क्या, हेर्नु न उहाँको लोकेसन कहाँ उता छ क्या, तर अब उहाँ चाहिँ यतै हुनुहुन्छ क्या, एउटा मेन रोडमै हुनुहुन्छ अरे क्या, त्यही भएर यस्तो कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्छ है बाहिरको साथीहरू होइन, अब एउटा कलले गर्दाखेरि त्यो टाइम होइन अनि जति पेट्रोल लस भएन नि त। यता गणेशमान कलेज कता हो, हजुर ए हजुर हजुर ए हस् ल धन्यवाद है, धेरै अर्मल हुन्छ ए हुन्छ हस् सुन्नु न गणेशमान कलेज कता हो, हजुर हजुर यतातिर भन्थ्यो थाहा भएन ए हस् अङ्कल गणेशमान कलेज कता हो, यतैनिर मन्दिरबाट तलै भन्नुभयो, फेरि मन्दिरबाट तलै भन्नुभयो क्या, तलै भन्नुभएको थियो फेरि मेन रोडमै भन्नुभएको छ, हजुर हजुर कलङ्की मन्दिरबाट जेस ओह्रालो झर्ने बाटोमै भन्नुभएको थियो भन्नु चाहिँ, त्यसरी म्यापमा छ कि हेरौँ है, ए गणेश सिंह चाहिँ जस्तो लाग्यो, गणेश सिंह मल्टिपल क्याम्पस, माथि हो तपाईँ जाने हो, ल म पठाउ गरेर आएको हो क्या लोकेसन त्यहाँ भएर, ल भइहाल्यो नि ल घुमा घुमै भयो क्या अघि त्यो ठ्याक्कै मन्दिरभन्दा मुनिपट्टि लिट मार्ग छ क्या त्यहाँ, ए त्यही हो भइहाल्यो नि त, गणेशमान आउनु भने खा, अँ त्यही आउनु, ए कति टाइम लाग्छ, यहीँ मन्दिरबाट ठ्याक्कै तपाईँको मन्दिरबाट 100 मिटर तलपट्टि एउटा त्यो बाटो छ क्या त्यहीँनिर, मलाई फेरि उता चाहिँ एउटा दाजुले उतातिर भन्नुभयो क्या, ए उल्टोबाट त्यता तिरुले पनि त्यहाँ अलमल गरेर चाहिँ म कुरा सुनेँ होइन, गणेशमान हामी त्यहाँ सधैँ त्यहाँ मिल्छौँ होइन, कहाँ गणेशमान यता यता बताइरहन भन्नु भन्दा हेरेको क्या सुनेको त्यहाँ, हजुर गणेशमान सुन कसले उता बतायो भने त उल्टो झन् दुःख पाइन्छ नि त, उहाँले चाहिँ दुईचोटि फोन गर्नुभएको छ, एकछिन म उठाइहाल्छु है फोन, है फोन चाहिँ एकचोटि उठाउँछु भने क्या, फेरि त्यसो न यहाँ
म पनि यहीँ ओर्लिने हो यहीँ ओर्लिने हाल्छ तपाईँलाई म ठ्याक्कै भए हेलो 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 हजुर म आउँदैछु है एकैछिन वेट गरिदिनु न है पुग्न आँटेँ एक मिनट वेट गरिदिनुहोस् न है मन्दिर यहाँ अलिकति लोकेसन ऊ भएर चाहिँ एउटा दाजुले भनिदिनु भएको छ क्या उहाँ पनि त्यहीँ आउन लानु भएको अनि म आउँदैछु आइपुगिहालेँ है दाजु यो मन्दिर वरपरै छु म पलङ्की मन्दिर हो पलङ्की मन्दिर निर हजुर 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 ए त्यही हो दाजु ओह्रालो गर्ने दाजु ए हजुर हजुर टी रोड आउँछ अब हजुर हजुर ए हस् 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 पाइहाल्यो है दाजु ए हस् हस् मेरो ब्ल्याक एन्ड व्हाइट कलरको बाइक छ ब्ल्याक एन्ड व्हाइट हेलमेट छ है दाजु ल ल हजुर हजुर त्यही जाने होइन ल दाजु धेरै धेरै धन्यवाद है ल हस् ए हस् ल ओ भाइ के हुन्छ हौ अस्तो लाग्छ हौ अहिले यो रोड त मैले यादै गरेको थिइनँ क्या अहिलेसम्म आएको थिएन म यो रोड है म त ओह्रालो भन्नु त अब मेन रोड फेरि दाजुले पनि मेन रोड भन्नुभयो नि त त्यो मैले त्यही बुझेँ के हो टी रोड भन्नुभएको थियो फेरि त हराइनँ नि म के यस्तो हेर्छ नागेली बाटो थियो पुरै रोड नै मलाई लाग्थ्यो क्या फेरि तर त्यही पिपलको बोर्डबाटै भन्नुभएको थियो अब गणेश मान कलेज कता हो यताबाट यता ए हस् ए हस् धन्यवाद है अरे टी रोड आइपुग्छ भने ए टी रोड चिया रोड चाहिँ होइन है फेरि राइड भन्ने हो त्यो एउटा ए है ढुङ्गा ढुङ्गै भयो नि त सरी है अलिकति ढिला भयो क्या एउटा मान्छेले अर्कै लोकेसन भनिदिनु भएछ क्या म त फेरि जहाँबाट आएको त्यही पुगेछु क्या हामी एक्ज्याक्ट कता जानुपर्ने दाजु यहाँ फर्किने फेरि ए भइहाल्छ नि बसिसकेछ नि दाजु अब बन्द छ भनेर यसो भनिदिनु मिलाउनु यहाँबाट बाटो थाहा छ हजुरलाई थाहा छैन पुग्न त पर्ने हो टाढो पनि यो बाटो कहिले आएको छुइनँ क्या म अनि तपाईँको लोकेसन पनि फेरि उता देखाइरहेको थियो क्या म त्यति फोन नगरे भए त झन् कहाँ कहाँ पुगिन्छ पुग्छु है बन्दले सबैलाई दुःख भयो ठिक नै भएन क्या कि बन्द भनेपछि ल होइन ढुक्क हुनु पऱ्यो कि होइन भन्नु पऱ्यो त्यसमा अड्केपछि गाह्रो यहाँ चाहिँ साथीकोमा आउनु भएको त्यहीँ अफिस जानु छ अरे दाइसँग पैसा आउनु थियो पैसा लिनु हिँड्ने हो क्या खासमा ए हजुर कता हो कता भइरहेछ मलाई सोरपोटेबाट सर्टकट हुन्छ भन्थे मलाई होइन होइन त्यहाँको त मलाई थाहा छ किनभने मेरो घर त्यहीँनिर हो क्या यहाँबाट चाहिँ ट्याक्क मेन रोड निस्केपछि आफ्नो यहाँबाट त सिधै मेन रोड बसेको निस्किन्छ निस्किन्छ त्यहाँको त मलाई थाहा छ ढुक्क यो त ठ्याक्कै हो फेरि कस्तो भयो भन्नु न मैले बाटो सोधिरहेको त्यो रङ एउटा दाजुले रङ भन्नुभयो अर्को ठाउँमा गएर सोधेँ है एउटा मान्छे फेरि सलङ्गी मन्दिर नै आउनु पर्ने थियो कि उहाँलाई नै बोकेर हिँडाइ अनि फेरि अनेकै हुन्छ अनि उहाँले भनिदिनु भयो दाजुको घर कता हो नि रामेछाप रामेछाप
दार्जिलिङ काठमाडौँ आउनु भएको कति भयो नि? काठमाडौँ भर्खरै आउनु भएको कि? काठमाडौँ आएर लड्दा भइसक्यो, म त काठमाडौँ आइकन चार साढे चार वर्ष हजार विदेश बसिकन विदेशतिर फेरि यसो केही गरिकन फेरि कोरोनाले तनाव पारिकन फेरि सानसानो यसो केही गर्दै आमाले गर्दै यस्तै बितिरहेको थियो राजा जिन्दगी आएर त्यही त कोरोनाले गाह्रो भयो नि अहिलेसम्म रमाइलो गर्नुपर्छ होइन भाइ होइन आफू पाचुन्जेलसम्म यो चापा दुःख परेको बेलामा आर्थिक परेको बेलामा खर्च नटुटोस् होइन हजुर दुःख परेको बेलामा होस् हुन्जेलसम्म यसो रमाइलो गर्नुपर्छ क्या यार त्यही त तपाईँ मिलाएर गर्नुपर्छ भाइ होइन हजुर रमाइलो गर्ने भन्ने बित्तिकै पुरै सडकमै आउनु थाल्दो छ भने प्रयास गरेर सबै सम्झेर सक्छ सबै चिज मिलाएर मेरो घर चाहिँ यहीँनिर हो यतै हो हजुर हजुर कता कति बज्यो अहिले 10:26 म अराउन्ड 10:15:20 निस्केको त्यो एक घन्टामा आज मैले कति कमाएँ फर्स्ट विक 180 थियो सेकेन्ड विक 150 थियो 230 अनि अहिले 200 समथिङ थियो भनेपछि 500 अराउन्ड 300-400 कमाइयो एक घन्टामै है अहिले तपाईँ यस्तो चाहिँ हुँदैन है आज अब यो बाटो खुल्ला भएर हो ए एकदमै रमाइलो भयो अब दुःख पनि छ है अब कतिलाई गाह्रो भएको छ अब यस्तो कुरा राम्रो त होइन है त्यही हो कि मेजर प्रब्लम भनेको हामी प्रपर सोल्युसन खोज्दैनौँ होइन त्यही प्रब्लमलाई चाहिँ अझै होइन बिग इस्युज बनाउँदै जान्छन् त्यो त्यो चाहिँ एकदमै नराम्रो हो है अब त्यही हो उहाँलाई चाहिँ अब फेरि छोडिदिनु पर्ने छ अब म उहाँलाई छोडिदिएर चाहिँ हामीले दुई घरतिर चाहिँ के पालन गर्छु नत्र चाहिँ हामी पछि घर फर्किन्छु र आजको लागि चाहिँ यति नै गाई त्यो लास्टली के बाबा है त